डाक्टर निर्माण, बिरामीको पछिल्लो रिपोर्ट। ला समाज भनेको लास कसरी चिर्ने भन्ने ट्याक्टिस त मैले तँलाई पहिल्यै सिकाइसकेँ होइन? अनि साला दर्शेरवा, यो अस्तमानको बेजर गर्ने भएस तैँले, मनलाई दरिलो बना र लासलाई चिर। पहिलोपल्ट यो काम गर्दा सबैलाई कस्तो कस्तो लाग्न सक्छ, तर डराउनु भने हुँदैन। जिउँदो मान्छेसँग पो डराउने, यो मुला लाससँग किन डराउने? ना ठोटो डर भाग्छ। ल यो खानु। टोनिया तँ खानु। यस्तो मान्छे डाक्टर बन्छ? तँलाई यो अस्पतालमा काम गर्नु मन छ कि छैन? छ भने के राखिरह त? चिरियो लासलाई। अब फोपीमा नयाँ नयाँ नेपाली चलचित्र हेर्न सक्नुहुनेछ। तिमीले हेर्ने जुन मैले हेर्ने जुन
नेपालमा एनटीसी एनसिएल ई सेवा र खल्तीको ब्यालेन्स पनि प्रयोग गर्न सकिनेछ। इन्डियामा पेटिएम र मलेसियामा मोलपेबाट पैसा तिरी चलचित्रको मनोरञ्जन लिन सकिनेछ। विश्वको जुनसुकै ठाउँबाट ब्याङ्कको क्रेडिट अथवा डेबिट कार्ड प्रयोग गरी चलचित्र हेर्न सकिनेछ। नेपालको एकमात्र विश्वस्तरीय पहुँच भएको इन्टरटेनमेन्ट एप फोपी, मनोरञ्जन जहाँ पनि जहिले पनि। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 5513686। चलचित्रको कहिले अल्पत्रको जे जस्तो भए पनि हँसाउन चाहिँ छोड्दैन। कमेडीको झट्टारो हो रिसाउन चाहिँ पाइँदैन, कमेडीको झट्टारो हो रिसाउन चाहिँ पाइँदैन। ठोक्नमा दल ठोक, ठोक्नमा दल ठोक, ठोक्नमा दल ठोक, ठोक्नमा दल ठोक, ठोक्नमा दल ठोक। लोक आधुनिक र फिल्मी सङ्गीतको सङ्गालो हो यो कार्यक्रम मोडर्न भोइस। अब प्रत्येक राति 7:30 हेर्न नभुल्नुहोला मात्र बिएमएचडी टेलिभिजनमा, नेपाली सिनेमा हरेकको मनमा। ओन्ली अन बिएमएचडी। नयाँ वर्षको मङ्गलमय शुभकामना। मच्यो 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 थच्यो डाक्टर निर्माण म राम। हिजोसम्म खुब मच्चिरहेको थियो, राति त मारिएछ इन्काउन्टरमा। गुन्डा नाइकी पोस्टमार्टमको लागि तरबारको काम खुकुरीले दिन। डाक्टर कोइरालादेखि सबै तपाईँलाई कुरिरहेका छन्। डाक्टर कोइराला, यस, एभ्रिथिङ इज रेडी। ओके, ठिक छ सबै? अँ, सब ठिक। डिटेलहरू सबै लिइसक्यौ? अँ, लिइसकेको छु। अनि के छ त, फेरि भोमिट त गर्दैनौ नि तिमी? पोस्टमार्टम भनेको मान्छे मरेपछि डायलोसिस र एनालाइसिस गर्ने एउटा प्रोसेस हो। मान्छे के कारणले मर्यो भनेर पत्ता लगाउनका लागि सोझो आँखाले हेरेर अर्थात् डेड बडीको भाइटल अर्गानहरूलाई चेक गरिसकेपछि मर्नुको कारण पत्ता लगाउन सकिन्छ, त्यसैलाई पोस्टमार्टम भनिन्छ। यो बिस खाएर मरेको, बिस खाएर मरेको हो या होइन भनेर पत्ता लगाउनका लागि डेड बडीको भाइटल अर्गानहरूलाई अध्ययन गरिसकेपछि मात्र भन्न सकिन्छ। बिस खाएको या नखाएको भनेर छुट्याउनका लागि मेडिकल भाषामा के अरे, टक्सिकोलोजी। यस, टक्सिकोलोजी भनिन्छ। यसलाई टक्सिकोलोजी डिपार्टमेन्ट पनि भनिन्छ। पोस्टमार्टम डिपार्टमेन्टलाई फोरेन्सिक डिपार्टमेन्ट पनि भनिन्छ। यस डिपार्टमेन्टमा काम गर्ने डक्टरहरू अरू डिपार्टमेन्टमा भन्दा कम भेटिन्छन्, किनभने यसमा दैनिक लासमा खेल्नु पर्नाले
शान्ति के को लागि हा एक दिन होइन दुई दिन होइन हर एक दिनको एउटै ताल छ हे निर्माण मैले जति गर्न सक्ने थिएँ गरिसकेँ अब यो भन्दा पनि म केही पनि गर्न सक्दिन म पनि मान्छे हुँ साधारण मान्छे न त्यो गइसकेको समयलाई फर्काउन सक्छु न यो भत्किसकेको सिस्टमलाई जोड्न सक्छु हे निर्माण हरेक आमा बाउले आफ्नो सन्तानको चाहनाहरू पुरा गर्नको लागि आफ्ना धेरै चाहनाहरूलाई कुल्चेका हुन्छन् मारेका हुन्छन् छोराछोरीको रहर पुरा गर्न नसक्नु आमा बाउको रहर होइन पात्रता हो यो सब तिमीहरूलाई थाहा हुँदाहुँदै पनि तिमीहरू किन मलाई अपराधीलाई जस्तो व्यवहार गर्छौ किन बाबु डेललाई यसरी टेन्सन दिनुहुन्न बा खाऊ खाऊ जसको शक्ति उसैको भक्ति भएको देशमा जन्मलिस बाबु राजनीतिक फेरुने सम्मान पर्ने अनि त्यो नेताहरूको कालो धनलाई सेतो पार्न व्यापारी नै बन्नुपर्ने यो देश त्यसरी अर्का भाग खोसेर जानु पनि कसरी सक्यो होला टोले गुन्डाहरूको पछि पछि लाएर हिँड्ने देशले विदेश गएर पनि के डाक्टर बनेर आउला खै आकाशमै प्लेन पड्केर मरे हुन्थ्यो यो के भनेको तिमीले अनि के गरौँ त म राम्रो पर्सेन्ट ल्याएर पढ्ने मेरो छोरो स्कलरसिप पाउने मेरो छोरो अनि राजनैतिक पहुँचका आधारमा बाहिर जाने चाहिँ त्यो नेताको छोरो Thank you.
एकैचोटि भन्नु, मैले धेरै पटक भनिसकेँ त। माई बडी माई राइट्स। निशा भएको झन्डै 20 वर्षपछि हामीले यो सफलता प्राप्त गरेका छौँ। त्यतिखेर घटना भए लगत्तै अपराधीहरू विदेश भाग्न सफल भए, त्यसकारण यो केस यति जटिल बन्न पुग्यो। लुटिएको रकम त हामीले फिर्ता गर्न सकेनौँ, तर अपराधीहरूलाई कानुन बमोजिम लाग्ने सजाय दिने कुरामा हामी दृढ छौँ। घरमा यति फोर्स नगर्नुपर्ने यार, तर जे पो होस् मलाई एमबिबिएस पढ्नु छ बुझिस्। यहाँ प्राइभेट कलेजमा तँलाई थाहा छ एडमिसनलाई कति खर्च लाग्छ, अनि महिने पछि कति गाँठ पेल्नुपर्छ भनेर ए बाउले जस्तो लेक्चर नआन न लागेको खर्च त उठाउनु पर्यो। अनि के गर्ने भन्दा डाक्टर बन्ने, क्लिनिक पसल थाप्ने, मैले बुझेको कुरो यही हो। नचाट्न यार, मलाई पनि थाहा छ त यो सबै कुराहरू। अनि के खाने रिसिल्ला त, तँ पनि त्यही रेङ्गो तोर्री हुने विचार गरेको छैन? गिदी नगर्न के आफू त हेर भाइ, टन्न गाँठ भएको केटी पठाइन्छ, त्यसपछि डेटिङ सेटिङ बेटिङ मस्ती गरिन्छ, अनि सनक चढे एब्रोड हानिन्छ। बरेबन तेरी बारीको खबर के छ? लास्ट पढ्छ नि, मुला आँखा लाउने नि त्यहाँ। के हो भाइ, पहिलो पटक भेटेको क्या हो कि भिडाइदिऊ अरू दुई चार रोटीलाई? भयो दाइ, परेन, म आफै म्यानेज गर्छु। थ्याङ्क यू। हल्का रमाइलो। सरी यार। अनि सुन्न, माने त घरमा पढाउन? माने यार, भनेपछि गाँठको म्यानेज। तैँले भने अस्ति हुने भयो? बाफ्रे, घरै ब्याङ्कमा राखेर लोन लिने होइन? त्यही कामको लागि त बाउ ब्याङ्कमा गएको छ नि। भाइ अनाय लजाउँ। हेलो ड्याडी। हजुर, कति जिक्नु भयो? ए 55 लाख। अङ्कललाई कल गर्नु न त, लिन आउनुहुन्छ तपाईँलाई। हजुर, ए ल ल हुन्छ हुन्छ, मै कल गर्छु, मसँग छ नम्बर। काम भने यार साथी, म अङ्कललाई कल गर्छु। हेलो अङ्कल, हजुरले ड्याडीले लिन जानु पऱ्यो अरे ब्याङ्कमा। के अरे, गाडी चेन्ज भएको छ अरे? के भयो त, ड्याडीसँग त्यहाँ भेट भइहाल्छ नि। भन्नु त, ओ गाडी नम्बर टिप्छ। हजुर, 12-1 हामीहरू बिचौलिया थियौँ, अब तपाईँहरूलाई के ढाँट्नु?
हात हतियार बेच्नेहरूदेखि भूमिगत सशस्त्र आन्दोलन गर्नेहरू र अपराध क्षेत्रका गिरोहरूलाई हामीले नै हात हतियार बेच्ने गर्थ्यौँ। तर उद्देश्य हाम्रो सार्प सुटर बन्नु थियो। पिस्तोल चलाउन त सिक्नै पर्यो, पिस्तोल हामीसँग थियो, तर त्यो बेला हामीसँग दैनिक खर्चको निम्ति पैसा थिएन र कतैबाट पैसा आइरहेको पनि थिएन। त्यसकारणले हामीहरू ऊ विभिन्न ब्याङ्कहरूमा चार्ने गरेको थियो। अनि म आफूसँग हातमा रहेको पिस्तोल कसलाई निशाना बनाऊ, कसलाई निशाना बनाऊ भनेर खोजिरहेको थिएँ। साला यो हतियार भन्ने चिज पनि गजबको हुँदो रहेछ। आफ्नो साथमा भएपछि कसलाई हानु कसलाई हानु धक धक लगाइरहने। बाबु तिम्रो ड्याडी कहाँ हुनुहुन्छ? उता हुनुहुन्छ। अब यस्तै भयो बाबु। मम्मी आइसियुमा के रे? हो बाबु, बुवाको खबर सुन्ने बित्तिकै उहाँलाई हार्ट अट्याक भएर आइसियुमा हुनुहुन्छ। Thank you.
पर्दा भो पर्दा भो पर्दा भो पर्दा भो आफ्नै परेली पर्दा भो बत्ती निभेको बेला घाउ दुखेको बेला आफ्नै परेली पर्दा भो पर्दा भो पर्दा भो कति बाटो पुग्नु छ कहाँ मैले हजार घाउ दुख्छन् मेरा खप्नु छ कति मैले हिँड्नु छ कति बाटो पुग्नु छ कहाँ मैले हजार घाउ दुख्छन् मेरा खप्नु छ कति मैले त्यो काखको सिरानी आफ्नो रितो जवानी त्यो काखको सिरानी आफ्नो रितो जवानी भाग्यको रेखा पर्दा भो यो मन मरेको बेला यो दिन ढलेको बेला आफ्नै परेली पर्दा भो पर्दा भो पर्दा भो बालीहरू रहरको सरगम हजार गाए मिठा मिठा प्रहरको खै भुल के हो मेरो रितो यो जिन्दगी भो खै भुल के हो मेरो रितो यो जिन्दगी भो छाती जलेको बेला आफ्नै परेली पर्दा भो पर्दा भो पर्दा भो पर्दा भो पर्दा भो
यार तिमीलाई के भएको? लाइफमा मैले कति रिस्क लिन सक्छु भनेर तिमीलाई थाहा छ त? थाहा छ, त्यही भएर त त्यत्रो घरमा इन्टर कलेज कराते च्याम्पियनसिप जित्दा कति खुसी भएको थिएँ, तर आफ्नो खुसी कसैसँग साट्नै पाइनँ। सरी निशा, त्यतिखेर मैले तिम्रो खुसीमा साथ दिन सकिनँ, किनकि तिमी कम्पिटिसन हारेका थियौ। मलाई त्यो हार सहन निकै गाह्रो भएको थियो। सहनुपर्छ नि पर्वत, जित्न कहाँ त्यति सजिलो छ र, कति मेहनत चाहिन्छ। अङ्ग्रेजीमा भनिन्छ नि, there's no other options than hard work and patience. So yeah, try until you die. Ki masanga ali ladne ho, ai joke na garna, sachi bhaneko maile ladne ho yatro. सरी यार, गल्ती भयो। के को सरी? गल्ती भयो भन्दैछु नि म। के को सरी? मैले भने नि सरी, भन्ने बेला मन पऱ्यो भन्ने बेला सरी। भयो क्या? हाम्रो छिमेकी हो। भाइ अङ्कल, तेरो बाबु अङ्कल कोइराला परेनौ त छक्क।
मलाई थाहा छ रक्सी र यो ब्याग तिम्रो हातबाट कहिल्यै छुटाउँदैनौ, तर घरको चाबी भने हस्पिटलमै छोडेछौ, त्यसैले तिमीलाई सरप्राइज। खासमा मैले तिमीसँग धेरै कुरा गर्नु थियो, तर बल्ल आज संयोग मिल्यो। एउटा कुरा भन त निर्माण, तिमी यस्तो चाहिँ कसरी भयौ? मतलब ओइ, पोस्टमार्टम स्पेसलिस्ट। खै, समयले यस्तै बनायो। तिम्रो मन कत्तिको कमलो छ भन्ने कुरा राम्ररी थाहा छ, तर मान्छेको लास चिर्न सक्ने आँट कसरी पलायो? मलाई पनि तपाईँ जस्तै डाक्टर बन्नु थियो नि त। डाक्टरै त बनिन, तर म डाक्टरै त हो नि, सबैले त्यसो भन्छन्, डाक्टर निर्माण। अनि डाक्टरै चाहिँ किन बनेनौ त? ठुलै राजनीतिक पहुँच भएको एउटा व्यापारीको छोरोले खोसिदियो मेरो रहर, मेरो भाग्य, मेरो चाहना। त्यो व्यापारीको छोरो डाक्टर बने कि बनेन त्यो त मलाई थाहा छैन, तर म बने मान्छेको लास सिर्ने डाक्टर। कहिलेकाहीँ त सपनामा म आफ्नो लास आफै चिरेको देख्छु। डाक्टर कोइराला, म भगवान्सँग सधैँ एउटै प्रार्थना गर्छु, मैले चिनेका, मैले जानेका, मैले असाध्यै माया गर्ने मान्छेहरूको लास कहिल्यै पनि यी हातहरूले चिर्नु नपरोस्। म घरबार विहीन भएपछि के मात्र गरिनँ मैले, कहाँ मात्र पुगिनँ, कस कसको सङ्गत मात्र गरिनँ। कैयन रात त मैले सडकमै बिताएँ, र त मान्छे भएँ, लास चिर्ने डाक्टर भएँ। एकपटक त म सडकमै बेहोश भएछु, अनि त मलाई मै जस्तो पेसा अगाल्ने अष्टमानले अस्पताल लिएर आए, मेरो उपचार गराए। उनी पनि म जस्तै एक्ला रहेछन्। मैले उनलाई आफ्ना सबै कुरा बताएपछि मातेको बेलामा उनले मलाई भने, तँलाई भाटे, मैले जे गरेका छु खुरुक्क त्यही काम गरेर बस, सबैले डाक्टर भन्छन् बुझिस, मलाई जस्तै, किन सडकमा भौँटाएर हिँड्छस्? म तँलाई डाक्टरै बनाउँछु बुझिस भाटे। उनैले काम पनि सिकाए, उनैले जागिरै पनि बनाए, अनि त म डाक्टरै नभए पनि डाक्टर भए, लास सिर्ने डाक्टर। साँच्ची, म आउनुभन्दा अगाडि त मेरो ठाउँमा डाक्टर विराट थिए, उनी कस्ता थिए? गुड मर्निङ क्लास। मर्निङ सर।
आई एम डाक्टर विराट थापा अ फोरेन्सिक एक्सपर्ट मैले आफ्नो पढाइ लन्डनमा पुरा गरेको हुँ र आज तपाईँहरू सामु यसरी उभिन आइपुगेको छु तपाईँहरू सामु यसरी उभिन पाउँदा आफूलाई एकदमै प्राउड फिल भइरहेको छ डाक्टर निर्माण उहाँसँग चिन्जान भएको छैन र सर उहाँ लामो समयदेखि हाम्रो फोरेन्सिक ल्याबमा हुनुहुन्छ नि आज सरको पहिलो क्लासमा केही स्पेसल हुँदैछ हो डाक्टर साहबको डायरी ल्याबमा छुट्याएर छ थ्याङ्क यू तिमी जाऊ ओहो डाक्टर साहब आउनुहोस् आउनुहोस् म तपाईँलाई नै कुरिरहेको थिएँ धन्न पो दर्शन दिनुभयो गाँठे बसौँ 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 आ बस्न पाए भन्दैमा थ्याच्च बस्ने होइन आफ्नो ओहोताको ठाउँमा बस्ने उत्या पर ओके भनेपछि तिमी डाक्टर है सबैले मलाई त्यसै भन्छन् र मलाई खुसी पनि लाग्छ तिम्रो पोस्ट के हो वाट अ अ यहाँ अ अ नाम गरेको त कुनै पोस्ट छैन तिम्रो पोस्ट के हो म पोस्टमार्टमको काम गर्छु मैले तिम्रो काम सोधिरह होइन तिम्रो पोस्ट सोधिरहेको छु यु फुल आई एम आस्किङ योर पोस्ट स्वीपर साउन्ड्स गुड आफ्नो हैसियतको सधैँ ख्याल गर्नु तर सर मलाई अरूले डाक्टर भन्दा सरलाई एउटा स्वीपर डाक्टर हुन थालो भने हामी के नमस्कार डाक्टर साहब म स्वीपर विराट थापा सुहाउँ छ डाक्टर तिमी होइनौ म हुँ र मान्छेले आफ्नो हैसियतमा बस्नुपर्छ भन्ने मेरो मान्यता हो मैले आफ्नो हैसियत बिर्सेको छैन सर र म फेरि पनि भन्छु मलाई अरूले डाक्टर भन्दा मलाई खुसी लाग्छ र यसमा सरलाई आपत्ति नहुनुपर्ने हो तेरो यो मुख बढी हल्लाउँछस् आ तँलाई यहाँ जागिर खाएर बस्न मन छ कि छैन म एउटा सिनियर डाक्टर हो त मसँग मुखमुखै लाग्ने आ करोडौँ खर्च गरेर डाक्टर बन्ने म एन्ड पिपुल कल यु अ डाक्टर तँलाई डाक्टर बन्नुपर्ने तेरो हैसियत म देखाउँछु आइज तैँले मलाई हात हाल्न खोजेको ल हाल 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 हाल्दैनस् My dear students, I think that we all need to stay in our own position. Here you are, students, and I am a teacher. What will happen if you act like teacher and I act like students? Do you think that it's good? You all call this fool a doctor, but how can he be a doctor? He is merely an ordinary sweeper of this hospital. I think you are little amazed for bringing him here. Actually, I brought him here to show him his actual position in this hospital. Oi. Toyo hospital ko kos re. Bande. Ha? Sweeper. Sounds good. जान सक्छस् जा
म अहिले अलिक बिजी हुन लागेँ। ए अँ ल ल ल हुन्छ हुन्छ ल अहिले राख्दिनँ। बिरालोलाई खेर सबैले देख्छन्, दुध खाएको कसैले देख्दैन। भर्खरै तपाईँले चिर्नुभएको लास कसको तपाईँलाई थाहा छ? चलचित्र निर्माता श्रीधर वर्मा कि श्रीमतीको? बाहिर अलिखलीमा चिरा छ, 10 मिनट चलिरहेछ। पहिरो नाली पहिरो चल्दैन। यो केसलाई लिएर मिडियाहरूमा धेरै नै अड्कलबाजीहरू गरिए, कतिले त ठोक्वा नै गरेर भने पनि। त्यो हिसाबले हामीले यो केसलाई सिरियसली लियौँ र रिपोर्ट आउन डिले भएकै हो। यो कारणले गर्दा चर्चित फिल्म प्रड्युसर श्रीधर वर्माज्यूलाई टेन्सनमाथि टेन्सन थपिएको छ। आई क्यान अन्डरस्ट्यान्ड हिज फिलिङ्स, आई एम एक्सट्रिमली सरी फर इट। डक्टर साहब, भूमिका बाँध्नुभन्दा पनि यो केस के हो? पोस्टमार्टम रिपोर्टले के भन्छ? यो हत्या हो कि आत्महत्या? It is clearly a case of suicide. Atmahatya. Thank you. Thank you. Dar sahab. Tyo case. Tyo kasari atmahatya bhayo? Tyo ta hatya ho. 7% hatya ho. Stop. You fool. तँलाई एकैचोटि भन्नु हो, यु बेटर रिमाइन इन योर वन पोजिसन। त्यो हत्या होइन, आत्महत्या नै हो, सुसाइड। मलाई थाहा छ, पदको हिसाबले म एउटा मामुली स्विपर हुँ। म डाक्टर होइन, मसित कुनै डाक्टरी सर्टिफिकेट पनि छैन, तर अनुभव छ। म छुट्याउन सक्छु कि कुन हत्या हो र कुन आत्महत्या हो भन्ने कुरा। अब एक शब्द अगाडि बोलिस् भने म अहिले तेरो पोस्टमार्टम गर्छु। अरे त जस्तो दुई कौडीको मान्छेले टुङटुङ ढिस गरेर के फाइदा? तँलाई थाहा छैन होला, यो हस्पिटलको हेड र म एउटै पार्टीका हौ, बुझिरा।
कसको अनुमतिले त यहाँ आइछ त गोयल गोवे सर यो त अन्याय भयो न्याय र अन्याय छुट्याउने त अदालत होस् ह गोयल यहाँबाट अह म जान्न तपाईँ के का लागि यो सब गरिरहनु भएको छ त्यो त मलाई थाहा छैन तर म यस्तो हुन दिन्न के गर्छस् त हा के गर्छस् ल मलाई भन् भन् कम अन टेल मी साँचो कुरा दुनियाँलाई बताइदिन्छु पुलिसलाई साँची राखेर पोस्टमार्टमको फाइनल रिपोर्टमा मैले सिग्नेचर गरिसकेँ अब केही बेरमा तिनीहरूले डेड बडी लैजान्छन् र जलाउँछन् खेल खतम यस द गेम इज ओभर तेरो कुरा कसले पत्याउँछ हँ तेरो काम लास चिर्ने हो चिरिस सक्यो फिनिस्ड म यस्तो हुन दिन्न के गर्छस् कुना चेपेर रुन्छस् कराउँछस् यहाँ जे भइरहेको छ त्यो वर्षौँदेखिको सिस्टम अनुसार भइरहेको छ सक्छस् सिस्टमलाई फेर्न सक्छस् चेन्ज गर्न ए पक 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 यदि तलाई तेरो जागिर र तेरो ज्यानको माया छ भने डाक्टर साहब बस्नुहोस् बस्नुहोस् जता जता खोलो त्यतै त्यतै माछ ए सानी एउटा गिलास के हो बेपत्ता छौ त दिनरात भट्टीमै हो कि के हो देख्दाखेरि ऋषिमुनि रात दिन शिशिमुनि यी देख्नु भएन सर्टिफिकेट म अफिस नजानुको पनि कारण छ क्या डाक्टर साहब के कारण कारण सेक्रेट छ बिहे गर्न आँटेको क्या हो जसको त श्वास लिने छैन उसको तिनवटा ओछ्यान लबै परेको छैन काँडा बिहे गर्नु त एउटी केटीलाई लाइन मार्न चाहिँ थालेको छु डाक्टर साहब धेरै बुद्धसँग कन्ट्याक्ट नभएको मोबाइल आएर चे भनेर नबोलाएसम्म कुकुर त आउँदैन केटीको कुरा नो मोबाइल नो कन्ट्याक्ट नो गर्लफ्रेन्ड ए त्यही भएर तिमी अफिस नआएको कारण त्यो मात्र होइन कि डाक्टर साहब सेक्रेट छ कुरो मलाई अफिस जान एकदम डर लागिरहेछ जामला डोटी खामला रोटी फर्किआउँदा धोटी न टोपी यस्तै भइरहेछ मलाई तपाईँलाई म भनौँ कुरा एकदम सेक्रेट छ के कुरा सेक्रेट कुरा छ ए मोबाइलमा छ सेक्रेट कुरा ल त्यसो भए तिमी चिन्ता नगर तिम्रो मोबाइल ओ मोबाइल त्यही मोबाइलमा सेक्रेट कुरा छ के गाठी कुरो त्यही छ त्यो मोबाइल त्यो डक्टर बिराटी छ नि त्यो खत्तम छ त्यसै म अफिस नगा हो मोबाइल हराएर मात्रै नत्र मैले जानेको थिएँ त्यो बिराटीलाई के छ मोबाइलमा सेक्रेट कुरो छ त्यो श्रीधर वर्मा र बिराटी बिच भएको सेक्रेट कुरा छ भिडियो खिचेको छु मैले भिडियो किन खिच्छ भिडियो त्यसै सन्जो त्यस्तै जुरो छतमा पानी खोल्न लगाएको थिएँ पानी खोले अनि काठमाडौँ एकदम राम्रो देखिएको थियो मेरो पालो मोबाइल झिकेर स्वाठ भिडियो खिच्दै थिएँ टक्क बिचमा श्रीधर र बिराटी मैले खिचिरहेँ तर मोबाइलै हरायो त्यही श्रीधर वर्माकी श्रीमतीको केस छ नि
हो त्यही प्रेसमित भाबेलाको घटना हो। पक्कै त्यो मोबाइल त्यही बिराटेले भेट्टा। अब त्यसले मलाई काट्छ मार्छ, त्यही भएर म अफिस नगएको।
मानिस राजधानीको एक कोलोनीमा एक्लै बस्दै आएकी निशा गुरुङको बलात्कारपछि हत्या भएको खुलासा भएको छ। हत्या आरोपी पर्वत श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। श्रेष्ठमाथि बलात्कार एवं कर्तव्य ज्यान मुद्दाको आरोपमा केस अगाडि बढाइने जनाइएको छ। पोस्टमार्टमको रिपोर्टपछि अझ घटनाका बारे विस्तृत जानकारी प्राप्त हुने पनि प्रहरीले जनाएको छ। त्यसो गर्न मिल्दैन, यो त तिम्रो ड्युटी हो। प्लिज डु योर जब। पपिता मर्यो नि, यसले मलाई धेरै माया गर्छ, म पनि गर्छु, तर म अब यसलाई लामो समय माया गर्न पाउँदिन। डाक्टर भट्टराईले मम्मीलाई भनेको मैले सुनेको कि म अब एक महिना मात्र हो रे। अङ्कल मलाई एउटा कुरा भन्नुहोस् त, मरेपछि कहाँ पुगिन्छ प्लिज भन्नुहोस् न। मेरो मम्मी पनि यस्तै भन्नुहुन्छ। अङ्कल तपाईँ त अझै धेरै बाँच्नुहुन्छ है, खुसी हुनुहोस् है म जस्तै। जिम्मी बाई बाई डाक्टर निर्माण अङ्कल।
जिंदगी एउटा गीत हो गाउँदै गाउँदै जाऊ जिंदगी माया प्रीत हो लाउँदै लाउँदै जाऊ जिंदगी माया प्रीत हो लाउँदै लाउँदै जाऊ।